हेभीवेटको उपस्थितिमा बर्दिया राष्ट्रिय निकुञ्जमा क्यामेरा ट्र्यापिङ प्रविधिबाट विधिवत रूपमा बाघ गणना बुधबारबाट सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेल र जिल्ला समन्वय समिति बर्दियाका प्रमुख शङ्कर प्रसाद थारूले क्यामेरा स्विच अन गरी उद्घाटन गरेका छन्। यो क्यामेरा रेडी खिचिसक्यो। स्विच अन भयो, यता हेरिहालौँ त। स्विच अन गरेर सरहरू बाघकै फोटो उद्घाटन कार्यक्रममा रामचन्द्र कँडेल महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, शङ्कर प्रसाद थारू प्रमुख जिल्ला समन्वय समिति बर्दिया, बर्दियाका सम्पूर्ण पालिकाका प्रमुखहरू, शिवकुमार वाग्ले सहसचिव योजना अनुगमन तथा समन्वय महाशाखा वन तथा वातावरण मन्त्रालय, राजेन्द्र केसी उपमहानिर्देशक वन विभाग, दिवेश त्रिपाठी सचिव वन वातावरण तथा भू संरक्षण मन्त्रालय सुदूरपश्चिम प्रदेश, पशुपतिनाथ कोइराला सचिव वन वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेश, मोहन जोशी सचिव उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश, सन्तबहादुर सुनार प्रमुख जिल्ला अधिकारी बर्दिया, शरद अधिकारी सदस्य सचिव राष्ट्रिय प्रकृति संरक्षण कोष, हेमसागर बराल राष्ट्रिय प्रतिनिधि ZSL नेपाल, घनश्याम गुरुङ राष्ट्रिय प्रतिनिधि WWF नेपाल लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो। बाघ सर्वेक्षण कार्यमा बर्दिया तथा बाँके राष्ट्रिय निकुञ्जका प्रविधि कर्मचारी, डिभिजन वन कार्यालयका कर्मचारी, राष्ट्रिय संरक्षण कोषका प्रविधिहरू, गणकहरू लगायत गरी 93 जना सहभागी हुने प्रमुख संरक्षण अधिकृत बर्दिया राष्ट्रिय निकुञ्जका विष्णु प्रसाद श्रेष्ठले जानकारी दिए। बाघ गणनामा सहभागी हुनेहरूलाई मङ्सिर 27 र 28 गते बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारामा प्रयोगात्मक अभ्यास सहितको तालिम दिइसकेको उनले बताए। 2078 अन्तर्गत हामी बर्दिया र बाँके कम्प्लेक्समा बाघको सर्वेको काम आजबाट हामी सुरुवात गर्दैछौँ र यो मेथड्सको हिसाबले चाहिँ हामीले क्यामेरा ट्र्यापिङ र अकुपेन्सी सर्वेबाट हामीले गर्दैछौँ र यो बर्दिया र बाँकेको कम्प्लेक्सलाई हामीले 4वटा ब्लकमा हामीले विभाजन गरेका छौँ र टोटल ग्रिड हाम्रो 816वटा छ, जसमध्ये 94वटा ग्रिड चाहिँ हाम्रो माथिल्लो चुरे क्षेत्र जहाँ चाहिँ अलिकति बाघको साइनहरू अलिकति पछिल्लो उसमा भेटिएको ठाउँमा छ भने बाँकी हाम्रो यो कोर क्षेत्र, राष्ट्रिय निकुञ्जको कोर क्षेत्र, मध्यवर्ती सामुदायिक वन, यो जैविक मार्गहरू लगायतका वन क्षेत्रमा चाहिँ हामीले 722वटा ग्रिडहरू राख्दैछौँ भने त्यो प्रत्येक ग्रिडहरूको साइज चाहिँ 2 किलोमिटर बाई 2 किलोमिटरको हुन्छ र प्रत्येक ग्रिडमा चाहिँ हामी स्वचालित क्यामेराहरू राख्छौँ र यो स्वचालित क्यामेराहरू कम्तीमा पनि हामीले 15 दिन फङ्सनल डे राख्नुपर्छ। यो हिसाबले हेर्दाखेरि एउटा ब्लकमा काम गर्नको लागि कम्तीमा 22-23 दिन लाग्छ र यसमा हामीले 7वटा ग्रुप बनाएर काम गर्दैछौँ भने प्रत्येक ग्रुपमा चाहिँ 6 जना हाम्रा गणकहरू हुनेछन् र यो गणकहरूको सुरक्षाको हिसाबले चाहिँ हामीले नेपाली सेना, त्यसै गरी हाम्रा हात्तीहरू चाहिँ परिचालन गरिएको छ अनि केही क्षेत्रमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन कार्यालयसँग समन्वय गरेर त्यसलाई सुरक्षा हामीले दिने किसिमले योजना बनाएका छौँ। यसरी हामीले बर्दिया र बाँकेको कम्प्लेक्समा चाहिँ हाम्रो बाघ सर्वेक्षणलाई सफल बनाउने किसिमले काम गरिरहेका छौँ। बाघ पारिस्थितिक प्रणाली कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानिएको छ। बाघ लोप भएमा मानव जीवन बचाउन नसकिने जिल्ला समन्वय समितिका प्रमुख शङ्कर प्रसाद थारूले बताए। यो सबै लोप भयो भने हामी मानव जीवनलाई बचाउन सक्दैनौँ। यसको एउटा पाटो हामी हाम्रो जीवनको चक्रमा रहेको बाघलाई यो संसारबाट हामी लोप भयो भने हामी पनि बाँच्न सक्दैनौँ भन्ने कुरा सबैमा सर्वविदितै छ। यसै गरेर विभिन्न प्रकृतिहरू, जङ्गलहरू हामीसँग भएन भने यो पनि मानव जीवनको लागि खतरा हो। केही दिन अगाडि पनि हामी हाम्रो बेमौसमीको कारणले ठुलै क्षति बेहोरेका छौँ। ठुलो विज्ञहरूलाई चिन्ता छ, हिमालमा हिउँ पग्लिरहेको, लोप हुन लागेको, यो पनि
मानव जातिले सृजना गरेको सबै गतिविधिले गर्दा भन्ने तथ्यहरू उहाँले पेश गरिराख्नु भएको छ। नेपालले सन् 2010मा रसियाको सेन्ट पिटरबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रतिबद्धता गरे बमोजिम सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पुर्याउने लक्ष्य लिएको थियो। सोही अनुरूप बाघको सङ्ख्या वृद्धि भए नभएको यकिन गर्न आवश्यक भएकाले पनि राष्ट्रिय बाघ सर्वेक्षण 2021-22 गर्न लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेलले बताए। प्रतिबद्धता जाहेर गरेका थियौँ र हाम्रो आफ्नो उपलब्धिहरूलाई हामीले एउटा मनमा राखेका थियौँ कि हामीले हाम्रो बाघको सङ्ख्या बढाउँछौँ भन्ने कुरा हामीले आफूलाई एउटा गौरवको रूपमा लिएका थियौँ। आजको दिनमा आइपुग्दा बाघ गणना गरेको रिपोर्ट हामीले अनफर्चुनेटली अलि ढिला गरी घोषणा गर्न सफल भएका थियौँ केन्द्रमा, र त्यो खुसियाली यति भएछ पपुलेसन भनेर बर्दिया राष्ट्रिय निकुञ्जकै सबभन्दा ठुलो उपलब्धि हामीले साट्न आउन पाएका थिएनौँ। र आज फेरि आजको दिनमा हामीले लक्ष्य गरे भन्दा धेरै माथि जाने अपेक्षा गरेका छौँ, तर मलाई लाग्छ हामी फेरि यो सेयरिङ गर्न यहाँ आउन सम्भव नहोला। हामी केन्द्रमा मात्रै सेयरिङ गर्नेछौँ। यस पुनित अवसरमा 2017-18मा गणना गर्दा सबैको सहयोगले अहिलेसम्म बाघको सङ्ख्या बढेकोमा योगदान पुर्याउने सम्पूर्णलाई कँडेलले बधाई दिएका छन्। विगत इतिहासदेखि हाम्रा अग्रजको पालादेखि हुँदै आएको प्रयास, संरक्षण र पछिल्ला दिनहरूमा काम गर्ने सम्पूर्ण नेपाली सेना, राष्ट्रिय निकुञ्जका कर्मचारी, स्थानीय समुदायहरूको सहभागिता र प्रतिबद्धता र यसमा सहयोग गर्ने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, यसमा सहभागी हुनुहुने सम्पूर्ण कन्जर्भेसन पार्टनरहरू, अरू सरकारी तथा गैर सरकारी निकायहरू, राजनीतिक कर्मीहरू, स्थानीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति, सम्पूर्ण महानुभावहरूलाई आजको दिनमा त्यो 17-18 को उपलब्धिप्रति हार्दिक नमन र हार्दिक बधाई दिन चाहन्छु। हामी आफूले आफैलाई ताली बजाएर धन्यवाद दियौँ। एकातिर हामी उपलब्धिको कुरा गरिराखेका छौँ। जनसहभागितामा आधारित नेपाल सरकारको राज्यको लगानी, राज्यका संयन्त्रहरूले गरेको त्यसको चाहिँ नि समर्पण, कन्ट्रिब्युसनका कुरा गरिराखेका छौँ भने अर्कातिर यसको कन्ट्राडिक्सन केमा छ भन्दा एकातिर हामी गौरव र इतिहास कायम गर्ने काममा लागेका छौँ भने अर्कातिर कतै न कतै नीति नियमको भायोलेसन गर्दै यो बाघको सुरक्षा, यसको संरक्षण र यसको दिगो भविष्यका लागि कतै न कतै फेरि हामी त्यसमा अल्झिराखेको पनि अवस्था छ। समस्याहरू धेरै छन्। पूर्ववक्ता मित्रहरूले व्यापक रूपमा यसको महत्त्व, यसको अवस्था, यसका चुनौतीहरूको बारेमा चिरफार गरिसक्नु भएको छ। त्यसमा मैले थप कुरा गर्नु पर्दैन। तर काम गर्ने क्रममा, संरक्षण गर्ने क्रममा, विकास गर्ने क्रममा विभिन्न किसिमका आपसी तालमेल, सहयोग, समन्वय र सहकार्यको आवश्यकता पर्छ। ती माध्यमबाट हामीले त्यसको व्यवस्थापन उचित ढङ्गबाट गर्नुपर्ने औचित्य, त्यसको अपरिहार्यता छ। यदि हामीले उचित ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने मात्रै विभिन्न किसिमका समस्याहरू देखिने हो। तसर्थ म के भन्न चाहन्छु भने हामीले आजको दिनसम्म इतिहासलाई फर्किएर हेऱ्यौँ भने 2007 साल 1950 इस्वीसम्म 1950 को कुरा गऱ्यौँ अथवा विक्रमसम्म 2007 सालको कुरा गऱ्यौँ भने चितवन राष्ट्रिय निकुञ्जमा जतिखेर कन्जर्भेसनका कुराहरू कसैको मानसपटलमा थिएन, त्यति बेला टाउको गनेर करिब 800 वटा त्यतिखेरको प्रविधिको आधारमा, त्यतिखेरको एक्सेसिबिलिटी कति पुग्न सकिन्थ्यो, कति स्रोत साधनहरू थिए, कति हाम्रो विज्ञता थियो, कति मेन पावर थियो हाम्रो, त्यो अवस्थामा हामीले 1000 को सङ्ख्यामा अलमोस्ट पुग्न लागेको गैँडाको टाउको गनेका थियौँ। जुन 800 वटा टाउको गनिएको थियो, सायद प्रविधि अझ चुस्त दुरुस्त हुन्थ्यो भने मलाई लाग्छ त्यो 1000 पुग्न सक्थ्यो। त्यो सङ्ख्या घटेर करिब 27 वर्षको अवधिमा 2007 सालबाट 2030 सालसम्म आइपुग्दा 23 वर्षको अवधिमा त्यो सङ्ख्या घटेर 100 भन्दा पनि कमको सङ्ख्यामा आइसकेको थियो। अनुमानअनुसार 68 वटादेखि 108 वटा भनिएको थियो, लाग्छ 100 भन्दा कम भइसकेको थियो। त्यो सङ्ख्यालाई त्यसकै अनुपातमा अन्य वन्यजन्तुहरू, बाघ, त्यसका चाहिँ आहारजन्य वन्यजन्तुहरू, तिनीहरूको वासस्थान, पानीका स्रोत, घाँसे मैदान आदिको प्रभावकारी संरक्षण गर्न सफल भइयो। सुरक्षा व्यवस्था टटकारो रूपमा
त्यसलाई प्रभावकारी तरिकाबाट सञ्चालन गरियो, चोरी सिकार नियन्त्रणका क्रियाकलापहरूलाई परास्त गरियो र विभिन्न किसिमका कन्फ्रन्टेसन पनि भए। कतिपय समयमा विभिन्न किसिमका हक अधिकारका कुराहरू पनि भए। तर चोरी सिकारसँग लड्नका लागि, हतियारसँग लड्नका लागि हतियार चाहिने रहेछ। त्यो हतियार बाहेक हामीले आजको दिनमा पनि त्यो हतियारसँग लड्नका लागि हाम्रो आफ्नो मनोवैज्ञानिक अथवा छलफल अथवा सहजीकरणबाट सम्भव हुँदैन। ती उपलब्धिहरूलाई हामीले फर्किएर हेऱ्यौँ र आजको दिनमा आइपुग्दाखेरिमा हामीले 22-23 वर्षको अवधिमा विनाश भएको वन जङ्गल वासस्थान र वन्यजन्तुहरूको पपुलेसन सङ्ख्या व्यापक रूपमा बढाउन सफल भयौँ र त्यस पछाडि फेरि करिब 20मा चाहिँ यो द्वन्द्वकालको अवस्थामा घटेको सङ्ख्यालाई फेरि हामीले चाहिँ एकपटक पुनर्तार्जिकी गऱ्यौँ भने त्यो घट्नुको सट्टा त्यही गतिमा बढ्दै जान पाएको भए आज फेरि चितवनमा 1000वटा गैँडा पुग्ने सम्भावना थियो। र मैले के मानेमा जोड्दैछु भने अहिले भर्खरै वेद कुमार ढकाल सरले भन्नुभयो क्यारिङ क्यापासिटीको स्टडी बर्दिया बाँके कम्प्लेक्समा पनि हुँदैछ। हामीले यस अगाडि 2 वर्ष अगाडि नै चितवनमा बाघ कति थाम्न सकिन्छ त हामीले बाघ संरक्षण भनिराखेका छौँ कि हामीले थाम्नै नसक्ने गरी सधैँ मान्छेको क्याजुअलिटिजहरू हुने गरी हामीले आफूलाई ज्यान जोखिम गर्ने गरी संरक्षण गरिराख्नुपर्ने हो त भन्ने प्रश्न उठिराख्दाखेरिमा यसको एउटा वैज्ञानिक आधार तयार गर्नुपर्छ भनेर चितवन पर्सा कम्प्लेक्समा बाघको इकोलोजिकल क्यारिङ क्यापासिटी थाम्ने क्षमता कति छ भनेर अध्ययन गर्दा आजको दिनमा भइराखेको 100 वर्ग किलोमिटर क्षेत्रमा हुने 4वटा बाघ जुन हामीसँग छ त्यो 4वटा बाघको सङ्ख्यालाई हामीले हेऱ्यौँ भने 4वटा बाघबाट हामी 15वटासम्म बाघ थाम्न सक्ने अवस्थामा चितवनमा छ। गैँडाले पनि देखाउँछ बाघको सङ्ख्या यति वृद्धि भएर गएको छ कि गैँडाको सङ्ख्या 100बाट 700वटासम्म जस्तो चाहिँ सङ्ख्यामा पुगिराख्दाखेरि पनि हामीले थाम्न सकेका छौँ भनेपछि चाहिने कुरा के रहेछ भन्दा त्यो एउटा यस्तो न्युक्लियस छ, त्यो न्युक्लियसभित्र सबै इनर्जी त्यहाँ घुमिराखेको हुन्छ। त्यहाँको घाँसे मैदान, त्यहाँ